अब त्यसपछि लोड लाइनको कुरा गरौँ है। लोड लाइनमा एसी लोड लाइन र डीसी लोड, एसी लोड लाइन, डीसी लोड लाइन। अब यसमा पनि एक्जाम्पल न्युमेरिकल नै हेरौँ है, हुन्छ हैन? हुन्छ है, हुन्छ हैन? न्युमेरिकल हेरौँ है। यसमा पनि हामी डाइरेक्ट न्युमेरिकल नै हेरौँ है। यसमा के छ भन्दाखेरि एसी लोड लाइन र डीसी लोड लाइन है, एसी र डीसी लोड लाइन कसरी गर्ने भन्ने है। एक्जाममा यो पनि प्रायः जसो सोधिरहेको हुन्छ। एसी लोड लाइन, डीसी लोड लाइन निकाल, और क्यू फाइन्ड कहाँ पर्छ, और क्यू फाइन्ड एक्टिभ रिजनमा पर्छ कि पर्दैन, और कुन मोडमा अपरेट भइरहेछ, कुन मोडमा भन्यो भने त्यो क्यू फाइन्ड निकाल्ने, क्यू फाइन्ड कहाँ छ हेर्ने, त्यसरी हामी निकाल्न सक्छौँ है। त्यसरी निकाल्न सक्छौँ कुन मोडमा अपरेट भइरहेछ भने पनि त्यसरी निकाल्न सक्छौँ है। अब यसमा भनेको छ फाइन्ड आइई, आइबी, आइसी हो। इमिटरमा फ्लो हुने करेन्ट, बेसमा फ्लो हुने करेन्ट र कलेक्टरमा फ्लो हुने करेन्ट, त्यसपछि इमिटर र कलेक्टरको भोल्टेज है। कलेक्टर इमिटर भोल्टेज फर अ गिवन कमन बेस ट्रान्जिस्टर एम्प्लिफायर, अल्सो ड्र अ डीसी लोड लाइन एन्ड लोकेट क्यू फाइन्ड। फर्स्टमा चाहिँ यसमा करेन्ट निकाल भन्यो, बेस इमिटर र कलेक्टरको करेन्ट निकाल भन्यो। त्यसपछि यसमा कलेक्टर र इमिटरको जङ्सनमा कति भोल्टेज हुन्छ त्यो निकाल भनेको छ है। कुन कन्फिगरेसन हो? कमन बेस कन्फिगरेसन, कमन बेस कन्फिगरेसन दिइरहेको छ, कमन बेस कन्फिगरेसन। त्यति गरिसकेपछि यसको डीसी लोड लाइन बनाऊ र क्यू फाइन्ड कहाँ पर्छ, क्यू फाइन्ड भनेको अपरेटिङ फाइन्ड कहाँ पर्छ निकाल भनेको है। होइन पहिला यहाँसम्म गर्छौँ, कमन बेस यो भ्यालु निकाल्छौँ, आइई, आइबी, आइसी र भिसी निकाल्छौँ। त्यसपछि हामीले यसको डीसी लोड लाइन बनाउनको लागि, डीसी लोड लाइन बनाउनको लागि हामीले आउटपुटमा डीसी लोड लाइन भनेको जहिले पनि आउटपुट लुपमा है। आउटपुट लुपको पहिला केबिएल इक्वेसन बनाउँछौँ, त्यसमा सर्टेन भ्यालुहरू राख्छौँ, यो भ्यालु यति हुँदाखेरि त्यति हुन्छ भनेर भ्यालु राख्छौँ। त्यसपछि त्यहाँ ग्राफ बनाउँ है, ग्राफ बनाउँछौँ। अब यसमा गर्ने बेला हामीले यसमा चाहिँ के छ, दुईवटा पोइन्ट आउँछ नि आउटपुटमा। एउटा भनेको आउटपुट भोल्टेज आउँछ, यसमा आउटपुट भोल्टेज भनेको के हो, यो भिसिबी हुन्छ। आउटपुट करेन्ट भनेको के हो, यो इमिटर बेस कलेक्टर भनेपछि आउटपुट करेन्ट भनेको आइसी र भिसिबीको प्लट गर्छौँ। आइसी र भिसिबीको प्लट है, आउटपुट क्यारेक्टरिस्टिकमा त्यो प्लट गर्छौँ। त्यसमा कहाँ पर्छ त्यो आइसीको भ्यालु र भिसिबीको भ्यालु कहाँ पर्छ, त्यसको लागि हामीले डीसी लोड है लोड लाइन बनाउँछौँ। लोड लाइन भनेको करेन्ट जिरो मान्दाखेरि भोल्टेज हाई आउँछ, त्यो एउटा पोइन्ट भयो। अर्को भनेको भोल्टेज जिरो मान्दाखेरि करेन्ट हाई आउँछ। त्यो दुईवटा पोइन्टलाई जोड्दाखेरि स्ट्रेट लाइन आउँछ, त्यसैलाई हामीले के भन्छौँ, लोड लाइन भन्छौँ। डीसीको सोर्सबाट लिँदाखेरि डीसी लोड लाइन भन्छौँ। त्यसमा पोइन्ट चाहिँ कहाँ पर्छ है, पोइन्ट भनेको यो आइसी र भिसिबी कहाँ पर्छ, त्यो नै के हो, आइसी र भिसिबी भनेको त्यो पोइन्ट त्यो कहाँ पर्छ, त्यो एक्टिभ रिजन भनेको जुन हाम्रो कर्भ एकछिनमा कर्भ कहाँ छ त्यो एक्टिभ। सेचुरेसन भनेको नियर अबाउट जिरो, सेचुरेसन भनेको यता एकैचोटि इन्क्रिज हुने त्यो लेफ्ट साइडको भयो कर्भभन्दा। अर्को कट अफ भनेको नियर अबाउट जिरो एक्सिस, एक्स एक्सिससँग नजिकको चाहिँ के हो, कट अफ भयो है। त्यो हेर्छौँ। सबैभन्दा पहिला यसमा यो करेन्ट निकाल्नको लागि, तिनवटा करेन्ट निकाल्नको लागि यसमा फर्स्टमा लेफ्टमा केबल लगाउँ, त्यसपछि राइटमा केबल है। लेफ्ट भनेको इनपुट लुप, राइट भनेको आउटपुट। आफूलाई केबल एट इनपुट, इनपुट लुपमा केबल लाउँदाखेरि यो भनेको यो भिई, इमिटरमा छ भिई, यो कलेक्टरमा छ भिसी। सो भिई भनेको के हुन्छ, त्यसमा आरईमा ड्रप पनि आइआरई, त्यसपछि भिबी। सो भिई भनेको आइआरई प्लस भिबी। यहाँ आइआरई भनेको यो डाइरेक्ट 2 लेखेको है, यो आरई हो है। भिई भनेको आइइआरई प्लस भिबी। अब भिई भनेको यहाँ 8 भोल्ट छ, आरई भनेको 2 किलो ओम छ। सो यसबाट आइएको भ्यालु आउँछ 8 माइनस भिबी डिभाइडेड बाई 2 है। 8 माइनस भिबी डिभाइडेड बाई 2 आइएको भ्यालु। अब भिबी केही पनि भनेको छैन भने सिलिकन, सो भिबी ब्यारियर पोटेन्सियल कति 0.7 हुन्छ है। सिलिकनको ब्यारियर पोटेन्सियल कति हुन्छ 0.7। सो यसमा आई करेन्ट, इमिटर करेन्ट 3.65 आयो। अब त्यसपछि आइसी भनेको अल्फा आई है, आइसी भनेको अल्फा आई है, आइसी भनेको अल्फा आई अर बिटा आई है। आइसी भनेको अल्फा आई, यो गर्नु पर्दैन है, डाइरेक्ट यो गरेर आउँछ। आइसी भनेको अल्फा आई है, आइसी भनेको अल्फा आई कन्भेक्स गेन है। आइसी भनेको अल्फा आई, अल्फाको भ्यालु यसमा 0.9 दिएको छ, अल्फाको भ्यालु 0.9 दियो। यो आईको भ्यालु कति आएको छ 3.6 हो, 3.28। अलिकति फरक चाहिँ हुन्छ है। नत्र भने निकाल भनेको छैन भने हामी नियरबाट के हुन्छ, अरू कम्युनिटर कन्फिगरेसनमा हो भने, कम्युनिटर कन्फिगरेसनमा हो भने आइसी र आई जहिले पनि हामी नियरबाट इक्वल नै लेख्छौँ। त्यो क्यालकुलेसन गर भनेको छ भने चाहिँ क्यालकुलेट गर्छौँ है। सो यसमा आइसीको भ्यालु अल्फा आई इक्वल्स टु 3.28 मिलिएम्पियर आयो। अब त्यसपछि अर्को भनेको हामीलाई के थाहा छ, इमिटर करेन्ट भनेको के हो, अल्फा नदिएको भए चाहिँ आइसी र आई एउटै हुन्छ। 1 राख्ने है अल्फाको भ्यालु। अल्फा प्रायः जसो दिइरहेको हुन्छ है, बिटाको भ्यालु दिएन भने 100, आइसीको अल्फाको चाहिँ 1 हुन्छ है, दिएन भने है।
अल्फाको भ्यालु 1 हुन्छ है, दिएन भने बिटाको भ्यालु दिएन भने 100, तर प्राय जसो दिइरहेको हुन्छ, दिएन भने चाहिँ 1 आइसीको भ्यालु अल्फा आई भनेको 0.9 टाइम्स राखेर अल्फाको भ्यालु 1 भयो भने के हुन्छ, सेम नै हुन्छ नि, यो ठ्याक्क जे छ त्यही नै हो। त्यही भएर हामीले के भन्छौँ, आइसी इक्वल्स टु आई भन्छौँ नि है। त्यसै गरी इमिटर करेन्ट भनेको के हो, यहाँ इमिटर करेन्ट आउटगोइङ करेन्ट, त्यसपछि इन्कमिङ करेन्ट एउटा बेस करेन्ट, अर्को के हो कलेक्टर करेन्ट आई भनेको के हुन्छ, आइबी प्लस आइसीसँग इक्वल हुन्छ। भनेपछि आइबीको यसमा आईको भ्यालु छ, आइसीको भ्यालु पनि छ, भनेको के हुन्छ, आइबीको भ्यालु छैन, आइबी भनेको आई माइनस आइसी, त्यो भनेको सर्टेन माइक्रो एम्पियर अर मिनिमम मिलिएम्पियर है। यसमा कति आयो 0.365 मिलिएम्पियर जति देखिन्छ है, भनेको यो भनेको 3.65 0.36 मिलिएम्पियर नै ठिक छ, माइक्रो एम्पियर अलिक बढी छ है, 0.365 मिलिएम्पियर, तर मिलिएम्पियरमा कम एकदम भ्यालु चाहिँ कम है, यसको कम्पेयरमा यसको 3 छ, यसको 3 छ है। अब त्यसपछि इनपुटमा केबल सकेपछि आउटपुटमा केबल लाउँछौँ, आउटपुटमा पनि केबल, आउटपुटमा केबल लाउने हो के हुन्छ, यो 20 भोल्ट छ, आउटपुटमा केबल है, आउटपुटमा केबल, आउटपुट भनेको के हो, यो भनेको भिसिसी है, भिसिसी भनेको यसमा यो भनेको आरसी हो है, क्यापिटल आरसी, यो कलेक्टर हो नि, यो इमिटर, यो बेस, यो चाहिँ कलेक्टर है, यो इमिटर, यो बेस, यो चाहिँ कलेक्टर है, यो कलेक्टर है, यो कलेक्टर। सो यसमा ड्रप पोटेन्शियल आइसिआरसी, यहाँ भिसिपी, यो के हो भिसिसी। सो आउटपुटमा केबल लाउने हो भने भिसिसी भनेको आइसिआरसी प्लस भिसिपी। अब यसमा भिसिपीको भ्यालु हामीलाई थाहा छैन, आइसीको भ्यालु आइसकेको छ, आइसीको भ्यालु आरसीको भ्यालु छँदैछ, भिसिसीको भ्यालु पनि छ। सो भिसिपी भनेको कति हुन्छ, अब भिसिपी भनेको भिसिसी माइनस आइसिआरसी, भिसिसी यसमा 20 गिभन छ, आइसीको भ्यालु यहाँ 3.28 मिलिएम्पियर आइसकेको छ, र आरसीको भ्यालु कति छ 4 किलो छ है, 4 किलो। सो भिसिपी भनेको कति आयो 6.86 भोल्ट आयो है, 6.86 भोल्ट आयो। र भिसीको भ्यालु अब हेर्ने हो भने है, यहाँसम्म पुग्नलाई भिसीको भनेको के हो, एउटा कलेक्टरको फाइन्ड यो इमिटरको फाइन्ड है, कलेक्टरदेखि इमिटरसम्मको पोटेन्सियल कति हुन्छ भन्दाखेरि यो कलेक्टरदेखि बेससम्मको र बेसदेखि इमिटरसम्मको पोटेन्सियल सम गर्दाखेरि जति छ त्यही नै कलेक्टरदेखि इमिटर है, भनेको कलेक्टरदेखि इमिटरसम्मको पोटेन्सियल भिसी भनेको भिसिबी प्लस भिबीसँग इक्वल हुन्छ। भिसिबीको भ्यालु निस्किसकेको छ यहाँ 6.86, भिबी भनेको 0.7, भिसी भनेको भिसिबी प्लस भिबी इक्वल टु 6.9, 6.86 र 0.6.86 यहाँ, भिबी भनेको 0.7, सो 6.93 भोल्टेज आयो है, भिसी भनेको 0.9। अब त्यसपछि यसको नेक्स्टमा के भनेको छ, यसमा ड्र दिस लोड लाइन भनेको है, ड्र दिस लोड लाइन एन्ड लोकेट क्यु पोइन्ट है, लोकेट क्यु पोइन्ट भनेको। अब यसमा हेर्दाखेरि क्यु पोइन्ट लोकेट गर्नको लागि भने आउटपुट भोल्टेज कति छ यसमा, भिसिबी भनेको 6.86 छ है, भिसिबी भनेको कति छ यसमा 6.86 है, भिसिबी 6.86 देखाएको है, भिसिबी 6.86 देखाएको छ। यो यसबाट हेर्ने हो भने सिम्पली, त्यसपछि आइसी भनेको के छ, आइसी भनेको यो अपडेट, त्यसमा अपडेट छ, आइसीको कति छ 3.28 देखाएको छ। अब यो कतिमा अपडेट हुन्छ त्यो ग्राफ बनाउनको लागि सबैभन्दा पहिला हामीले के गर्छौँ, यही आउटपुटमा केबल लाउँछौँ, आउटपुट है, एप्लाइङ केबल एट आउटपुट, यही क्वेसनबाट है। सो एप्लाइङ केबल एट आउटपुट, यसमा के छ भिसिसी भनेको आइसिआरसी प्लस भिसिपी। अब यसमा एकचोटि करेन्टको भ्यालु 0 राख्छौँ, भिसिसी भिसिपीको भ्यालु कति आउँछ है, त्यसपछि नेक्स्ट टाइम चाहिँ भोल्टेजको भ्यालु 0 राख्छौँ, भिसिबी 0 राख्दाखेरि करेन्टको भ्यालु, किनकि हामीले यो कहाँ गर्छौँ रे, यो भनेको हामीले कुन आउटपुट क्यारेक्टरिस्टिक्स, आउटपुट क्यारेक्टरिस्टिक्स भनेको आउटपुट भोल्टेज भनेको आइसी हुन्छ, आउटपुट करेन्ट भनेको आइसी र आउटपुट भोल्टेज भनेको भिसिबी, यो दुईटाको प्लट नै के हो आउटपुट क्यारेक्टरिस्टिक्स। आउटपुट क्यारेक्टरिस्टिक्समै के हुन्छ, यो हामीले अपरेटिङ पोइन्ट र डिसी लोड लाइन बनाउँछौँ है, किनकि अपरेट भनेको जहिले पनि आउटपुट है, आउटपुटमा अपरेट गरिन्छ। यसमा यही आउटपुट इक्वेसनमा है, आउटपुट लुपमा भिसिसी इक्वल्स टु आइसिआर भिसिबीमा फर्स्टमा आइसी करेन्टको भ्यालु 0 राख्छौँ, आइसी करेन्ट 0 छ भने के हुन्छ, आइसी करेन्ट 0 छ भने भोल्टेज म्याक्सिमम आउँछ है, आइसी 0 छ भने यसमा भिसिबी भनेको के हो, भिसिसीसँग इक्वल भनेको 20 भोल्ट। सो यो भिसिबी भनेको 20 भोल्ट भनेको यो के हो म्याक्सिमम भोल्टेज, जुन बेला करेन्ट कति छ, करेन्ट यसमा के छ, करेन्ट भनेको यो आइसी करेन्ट के छ 0 हुँदाखेरि भिसिबी भनेको 20 भोल्ट। बेसिकली भिसिबी 0 हुँदाखेरि आइसीको भ्यालु है, यो एक्सिसमा के छ, वाइ एक्सिसमा के छ, भिसिबीको भ्यालु 0 छ, भिसिबी 0 हुँदाखेरि आइसी भनेको के छ, भिसिसी डिभाइडेड बाइ आरसी, भिसिसी 20 भोल्ट, आरसीको भ्यालु 4 किलो।
है RC को भ्यालु कति छ 4 कुलम्ब दिएको छ है RC को भ्यालु यहाँ RC को भ्यालु 4 कुलम्ब है भनेको कति लेख्यो 20/4 5 मिलिएम्पियर 5 मिलिएम्पियर हुँदाखेरि IC 5 मिलिएम्पियर हुँदाखेरि के छ यसमा PCB 0 छ त्यसैगरी PCB 20 भोल्ट हुँदाखेरि यसमा के छ यो एक्सिसमा IC 0 छ हो दुईवटा पोइन्ट भनेको एउटा भनेको म्याक्सिमम भोल्टेज र 0 है भनेको हामीले के गर्छौं अब यो PCB र 0 करेन्ट अर्को भनेको 0 भोल्ट र IC करेन्ट यो दुईटा एक्सिस दुईवटा पोइन्ट राख्छौं त्यो दुईवटा पोइन्टलाई जोडेर एउटा स्ट्रेट लाइन आउँछ त्यसलाई नै हामीले के भन्छौं त्यसलाई DC लो लाइन भन्छौं है सो एउटा पोइन्ट भनेको 20 भोल्ट र 0 एम्पियर त्यो एक्सिस कहाँ छ 20 भोल्ट र 0 एम्पियर अर्को भनेको 0 र 5 एम्पियर है दुईवटा पोइन्ट जोड्दाखेरि एउटा स्ट्रेट लाइन आयो त्यो नै के हो DC लो लाइन भयो अब यसमा करेन्ट कति गइराछ रे यसमा करेन्ट भनेको I करेन्ट है I करेन्ट कति गइराछ यसमा I करेन्टको भ्यालु यसमा 3.65 गइराछ है I करेन्ट 3.65 गइराछ I करेन्ट 3.65 हुँदाखेरि अब यो यति गरिसक्यो नि त्यसपछि यो लाइन पनि बनाउनु पर्छ है I को भ्यालु 1 मिलिएम्पियर I को भ्यालु 2 I को भ्यालु 3 अब हामीलाई के थाहा छ IE इज नियरली कस्तो IC सो तर के हुन्छ अलिकति इनिशियली अलिकति कम है सो यो 6 हुने बेला I को 6 त्यसपछि IC को 5 निर I को 5 त्यसपछि IC 0 मा निराबर 0 I त्यसपछि I 3 हुँदाखेरि I 3 है I 3 मिलिएम्पियर भएर यो अब यसमा अपडेट भइरहेको I कति छ 3.65 त्यही भएर 3.65 है यहाँबाट 3.65 को एउटा डटेड लाइन बनाउने यो I यसमा चाहिँ अपडेट भइरहेको छ है यसमा अब यसमा अपडेट भइरहेको मिन्स के हो यहाँ चाहिँ कति आउँछ यो भनेको IC पनि कति आयो 3.65 तर यो अलिकति कर्भ बनाउने हो भने अलिकति कम चाहिँ आउँछ है अलिकति कम आउँछ यसमा डाइरेक्टली हेर्दाखेरि कति आयो IC को भ्यालु 3.65 आयो है IC को भ्यालु कति छ रे 3.65 अब त्यसपछि यो जुन पोइन्टमा यो लाइनमा छ नि यो DC लो लाइनमा जुन पोइन्टमा कोइन्साइड भएको छ यो लाइनले I को 3.65 है I जुन अघि पहिल्यै आइसकेको छ I भ्यालु है 3.65 यो I को 3.65 लाइनले यो DC लो लाइनलाई जहाँ इन्टरसेक्ट भएको छ त्यही नै के हो त्यो पोइन्ट हो यसलाई भर्टिकल तान्ने है भर्टिकल तान्दाखेरि यहाँ यो x एक्सिस यदि यो प्रपर स्केलिङ गरेको छ भने यो आउँछ 6.9 और 6.9 और 7 मा आउँछ है यहाँ टेन्टेटिभ 7 भोल्ट भनेर राखे भनेको के हो यो IC भनेको 3.65 PCB भनेको 7 भोल्ट यो नै के हो अपरेटिङ पोइन्ट हो सो अब यो अनुसार के हुन्छ फ्रम ग्राफ क्यू पोइन्ट भनेको ICQ भनेको IC है त्यसैलाई क्यू पोइन्ट भनेर क्यू राख्यो है ICQ भनेको 3.65 मिलिएम्पियर त्यसैले PCB नै के हो PCQ सो PCB भनेको कति छ PCQ भनेको 7 भोल्ट यो चाहिँ कुन हो हाम्रो ग्राफबाट गरेको ग्राफबाट ICQ 2.65 ICBQ 10 भोल्ट हैन भने हामीले अघि पनि निकालेका छौं है अघि निकाल्दाखेरि एउटा भनेको I कति आछ 3.65 मिलिएम्पियर आछ अर्को भनेको PCE है यो नै के हो 6.9 है अब यसबाट गर्दाखेरि ग्राफबाट कति छ 7 नियरअबाउट 7 आछ प्र्याक्टिकली क्याल्कुलेसन गर्दाखेरि कति आछ PCE यही नै हो है 3.65 र 6.93 नै के हो यो नै त्यो पोइन्ट हो अरु ग्राफबाट गर्दाखेरि यसमा चाहिँ 3.65 र 6.93 भोल्ट 6.93 को सट्टा 7 भोल्ट ग्राफबाट चाहिँ यो नै के हो त्यो पोइन्ट है यो के पोइन्ट